प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा पाँच दलीय गठबन्धनको सरकार गठन भएको करिब छ महिना भइसक्यो। 29 असारमा गठन भएको देउवा सरकार सुशासनप्रति प्रतिबद्ध भएको दावी गरिरहेको छ। तर सुशासनका लागि पूर्व शर्त मानिने पारदर्शिताप्रति देउवा सरकार गैर जिम्मेवार देखिएको छ। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकार भन्दा पनि अपारदर्शी भन्दै अहिलेको सरकारले मन्त्रीहरूको सम्पत्ति विवरण तथा मन्त्री परिषदका निर्णय लुकाएर पारदर्शितामा अनुदार व्यवहार देखाएको छ। एक रिपोर्ट। आर्थिक पारदर्शिताका लागि सार्वजनिक पद धारण गर्ने व्यक्तिको सम्पत्ति विवरण सार्वजनिक गरिनुलाई असल अभ्यास मानिन्छ। भ्रष्टाचार निवारण ऐन 2059 दफा 50 र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 दफा 31 समेत सोही अभ्यासलाई जोड दिन्छ। मन्त्री परिषदले कार्यव्यवस्था नियमावलीमा व्यवस्था गरेर प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने अभ्यास गर्दै आएको थियो। तर यी कानूनमा सम्पत्ति सार्वजनिक गर्नुपर्ने बाध्य पार्ने व्यवस्था भने छैन। यसैको फाइदा उठाउँदै जिम्मेवार पदमा भएकाहरू सम्पत्ति विवरण सार्वजनिक गर्न आनाकानी गरिरहेका छन्। बाध्यकारी नभएकै कारण वर्तमान सरकारका प्रधानमन्त्रीदेखि अधिकांश मन्त्रीहरूले सम्पत्ति विवरण बुझाएका छैनन्। सार्वजनिक पद धारण गरेको 60 दिनभित्र सम्पत्ति विवरण बुझाउनै पर्छ। यदि बुझाएको पाइएन, हामीले अनुमान गर्दा बुझाएको पाइएन भने चाहिँ हामी छानबिन गरेर प्रतिवेदन तयार गर्छौँ र नबुझाउनेको हकमा चाहिँ हामी यहाँबाट निर्णय गरेर अख्तियार दुरुपयोग अनुसन्धान पठाउँछौँ र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पठाइसकेपछि उक्त आयोगबाट चाहिँ निर्णय भएर नबुझाउनेको हकमा चाहिँ जरिमाना हुन्छ, फेरि सम्पत्ति विवरण भर्नुपर्छ। जो सम्पत्ति विवरण भर्नुपर्ने दायित्वबाट कोही पनि उम्किन चाहिँ पाउँदैन सर। पूर्ववर्ती ओली सरकारले पनि प्रधानमन्त्री तथा मन्त्रीहरूको अध्यावधिक सम्पत्ति विवरण लुकाएको थियो। वर्तमान सरकार गठन हुँदा सुशासनलाई बटम लाइन बनाएको घोषणा गरिए पनि व्यवहार भने बिल्कुलै फरक देखिएको छ। यो सरकारका प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण मात्रै लुकाएका होइनन्, मन्त्री परिषदका विस्तृत निर्णय पनि लुकाउने गरेका छन्। यो प्रवृत्ति नियन्त्रण गर्न पूर्ववर्ती सरकार जस्तै यो सरकार पनि असफल भएको छ। यो बुझाउने एउटा चाहिँ नैतिक जिम्मेवारी हो। हामीले शपथ लिएका छौँ, शपथ लिएको कारणबाट चाहिँ शपथ लिने पदाधिकारीहरूले चाहिँ सार्वजनिक पद होल्ड गर्ने बित्तिकै त्यो व्यक्तिले चाहिँ आफ्ना विषयमा सम्पूर्ण कुराहरू पब्लिसाइज गर्नुपर्छ, गर्न हुने जति विषयवस्तु। कानुनको आशय त्यही हो, याभन्दा बढी कानुनको आशय राखेको छैन। अब नैतिक रूपमा पनि शुद्ध भइदियोस्, इमान्दारिता पनि देखियोस् र व्यक्तिको सदाचारिता र स्वच्छतालाई चाहिँ अरूले कल्पना तुलना गर्न सकुन् भन्ने आशय राखिदिएको छ। सम्पत्ति विवरण सार्वजनिक गर्ने विषय बाध्यकारी नभए पनि यसले नैतिकताको सवालमा सार्वजनिक पद धारण गर्नेलाई जिम्मेवार बनाउँछ। सार्वजनिक पदमा कायम रहँदा कुनै गल्ती गरेको छैन भन्ने विषयलाई सम्पत्ति सार्वजनिक गर्ने व्यवहारले समेत पुष्टि गर्दछ। नैतिकतासँग जोडिएको विषयमा उदासीन हुनुलाई गलत नियत हो भन्ने आरोप लाग्ने सम्भावना हुन्छ। यसलाई बेवास्ता गर्नुबाट ती व्यक्तिहरूको आचरणमा प्रश्न उठ्ला कि नउठ्ला, यसमा ध्यान जानुपर्ने हो कि होइन? न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथमा टिभी जर्नलिस्ट राजन ठकालको रिपोर्ट।